क्रिकेट खेलाडीको सपना अब पुरा हुनेछ। यो स्टेडियममा खेल्ने अन्तर्राष्ट्रिय स्टेडियम हो यो। यसले इतिहास रचेको छ र फेरि पनि रच्ने छ। नेपालमा पहिला स्थापना भएको यो टियु क्रिकेट स्टेडियम हो। यसले अब भविष्यमा पनि राम्रो गर्नेछ र अब यो बनिसके पश्चात दर्शकहरूले यहाँ बसेर कुर्सीमा आनन्द साथ बसेर हेर्न पाउनेछन्। उनीहरूले अनुभव गर्ने पाउनेछन् इन्टरनेसनल स्तरको हेराइ। अब अगाडिपट्टि के भइरहेछ त्यो पनि हामी देखाउँछौँ, हेरौँ। देखिरहनु भएको छ यो प्याराफिट निर्माणको कार्य हो। यसले आकार लिइसकेको छ। अब यो पिलर उठिसकेको छ। अब यसमाथि ढलान हुनेछ। यहाँ यो अहिले चाहिँ फर्मा ठोक्ने काम भइरहेको छ। यो फर्मा ठोकिसके पश्चात यस ठाउँमा ढलान हुन्छ। त्यसपछि त्यहाँ माथि कुर्सीहरू राख्ने काम हुन्छ। यसरी खटमाथि चढेर डन्डीमा चाहिँ त्यो रिङहरू हाल्ने काम भइरहेको छ। पिलरको लागि रिङ हाले पश्चात त्यसमा बाक्साहरू जोडिन्छन्। त्यसपछि त्यहाँ सिमेन्ट बालुवाको लेदो हालिन्छ अनि पिलर ढलान हुन्छ। अब आगामी दिनमा यो बनिसकेपछि क्रिकेट प्रेमीहरूलाई यसमा बसेर खेल हेर्ने अवसर मिल्नेछ। सारा नेपालीको खुसीको कुरा हो यो।